काठमाडौँ महानगरपालिकाले महानगरभित्र अनाधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने अभियानलाई तीव्रता दिएको छ। आज मात्रै सुन्धारास्थित काठमाडौँ मल र न्युरोड स्थित आरबी कम्प्लेक्स लगायतका क्षेत्रमा रहेका अनाधिकृत संरचना हटाइएको हो। काठमाडौँ महानगरपालिकाले अनुमति बिना बनाएका भौतिक संरचना भत्काउन थालेको छ। 35 दिने सूचना जारी गर्दै अनाधिकृत संरचना भत्काउन आग्रह गरेको महानगरले अटेरी गरेर नभत्काइएका संरचना आफै भत्काउन थालेको हो। नगर प्रहरीको अगुवाईमा अहिले अनाधिकृत संरचना हटाइँदैछ। गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ, अनि आफ्नो मल अगाडि टाँसिदिए सूचना थाहा पाइन, मैले देखिनँ भन्न पाइँदैन। कानुनको अवज्ञा चाहिँ कसैले गर्ने, हरेकले पालना गर्नु पऱ्यो क्या। कानुन पालना गरिदिए यो खालको लफडा सिर्जनै हुँदैन थियो है, हुँदैन थियो। महानगरको यो अभियानको चर्चा हुन थालेको छ। स्थानीय व्यवसायले पनि अनाधिकृत संरचना भत्काउने काम स्वागतयोग्य भए पनि व्यवसायलाई आफ्नो पसल स्थानान्तरण गर्न समय दिनुपर्ने माग गरेका छन्। पसल व्यवसाय गरिरहेका व्यवसायीले आफूहरूले राज्यलाई कर तिरिरहेको भन्दै आफ्नो लगानीको क्षतिपूर्ति दिन माग गरेका छन्। व्यापार व्यवसाय गरेर बसेको मान्छेलाई, भाडा तिरेको मान्छेलाई, हामीले चाहिँ यो चाहिँ भाडा तिरेर बसेको मान्छेलाई कि हामीलाई चाहिँ हाम्रो लगानी अनुसार क्षतिपूर्ति दिनु पऱ्यो, नभए भने हामीलाई चाहिँ काहीँ चाहिँ एउटा चाहिँ बस्ने आधार बनाएर चाहिँ हामी चाहिँ केही समय बस्ने आधार बनाउनु भने हामी एउटा चाहिँ ढुक्क भएर व्यापार व्यवसाय लगानी अब गर्छौँ कि भन्ने आश हो। महानगरको टोलीले बुधबार न्युरोड स्थित आरबी कम्प्लेक्सले बनाएका अनाधिकृत संरचना, सुन्धारा स्थित काठमाडौँ मलको अनाधिकृत संरचना भत्काएको छ। भूमिगत पार्किङलाई निरुत्साहित गरेर नक्सा विपरीत बनाइएका संरचना भत्काउने काम पनि जारी छ। मेयर बालेन शाह, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरी सहितको टोलीले काठमाडौँ मलमा निर्माण गरिएको संरचना भत्काएको हो। अवैध रूपमा बनेका संरचना हटाएर पार्किङका लागि लिएको अनुमति अनुसार संरचना बनेपछि ट्राफिक व्यवस्थापनमा सहज हुने ट्राफिक प्रहरीको विश्वास छ। साधनहरू कम्तीमा पार्किङ गर्ने स्पेस पायो भने सडकमा पार्किङ गर्ने प्रवृत्ति हट्छ र यसले गर्दा सडकमा पार्किङ गरेर गर्दाखेरि ट्राफिकले जथाभावी हामीलाई जरिवाना गर्यो, कारवाही गर्यो भन्ने गुनासो पनि कम हुन्छ र सडकमा सवारी साधनको फ्लोमा पनि सहजता आउँछ। अनाधिकृत संरचना भत्काउनु अगाडि नै पसल खाली गराइएको थियो। यो अभियानलाई महानगरले निरन्तर रूपमा अघि बढाउने जनाएको छ। किरण पौडेल, काठमाडौँ।